मायामी आउनुभयो भने तपाईँहरू कसैले आउने मौका पाउनुभयो र आउन मन लागेको छ भने यो बे साइड मार्केट चाहिँ आउनु होला। यहाँको यो बोट टुर गर्नु होला। मलाई पहिलादेखि नै गर्न मन थियो तर गर्न पाएको छैन। यसले मायामी बिच अनि सेलिब्रिटीको म्यान्सनहरू, जेकी च्यानहरूको घरहरू, सबै सेलिब्रिटीहरूको घरहरू देखाइदिन्छ। टोपी किन्न मन लाग्यो भनेको यहाँ टोपी बनाइरहेको छ, यहीँ बनाउने रहेछ, सिलाउने रहेछ। ल हाउ मच इज द ह्याट? 35? ठिक छ, मन पर्यो मलाई, आई लाइक इट। र मेरो नयाँ टोपी मायामी हिटको आयो। अब हाम्रो बोर्डिङ हुने बेला भइसक्यो, जाउँ छिटो। यहाँ बोटै बोट, अब कति बोट, यी सबै बोट टुरहरू, कुनै एभरग्लेड जाने, कुनै कहाँ जाने। यो बे साइड मार्केट चाहिँ ठ्याक्कै पोर्ट अफ मायामीको अर्कोपट्टि छ। बोर्डिङ पनि स्टार्ट भइसक्यो। ल बोट त राम्रै रहेछ, आइल्यान्ड क्विन, $35 एकजनाको, नट ब्याड। होला Hola, ¿cómo está? Bienvenido. बिenvenido, gracias। एसी भएको आनन्दको रहेछ। ल माथि त एसी छैन होला, तर पनि अब भ्यू हेर्नलाई माथि नै बस्नुपर्ने हुन्छ, के गर्ने, भ्यू हेर्नु पर्यो। ल यस्तो छ माथि चाहिँ, फुल बार पनि छ। ल किनेर खानलाई बियर 5। यहाँ पाइरट बोटहरू पनि छ, यहाँ थरी थरी छ बोटहरू, स्पिड बोट, थ्रिलिङ बोटहरू, फेरिस व्हिल छ त्यहाँनिर। बच्चाहरूलाई, आफूलाई कसैलाई गर्न मन छ भने त्यो अब स्टार्ट हुन्छ सुन। हो 1915 मा बनाएको अरे यो देखिएको ब्रिज चाहिँ सबैभन्दा पुरानो अरे। यहाँ बिस्केन बे हो, यो हामी हिँडिरहेको यो बेलाई चाहिँ बिस्केन बे भन्छ यिनीहरूले। Sí, tiene recorrido sobre la copa de los árboles. Fueron construidas en 1915 por Carl Fisher. Él invirtió en este proyecto famous actor from the Rush Hour movie, Jackie Chan. Jackie Chan को घर रहे हो। Casa Rosada, verán la mansión gris clara con techos marrones al estilo asiático, le pertenece al famoso actor de la película Rush Hour, Jackie Chan. All the houses, 2 floors, 3 floors. Pay attention, the White House on the right side, just 1 floor. It's on the market for $15 million. यो म्यान्सनहरू $15 million को अरे, $150 लाख। मेक्सिकन सिंगर पाउलिना रोजियोको घर अरे यो चाहिँ। अब azul y blanco enfrente sobre el agua, le pertenece a la famosa cantante mexicana, la chica dorada Paulina Rubio. पिटबुलको घर अरे त्यो अगाडि देखेको, अर्मान्डो पेरेज, पिटबुल। Pertenece al famoso cantante cubano-americano Armando Cristian Pérez. इन्स्टाग्राम बनाउने मार्क जकरबर्गलाई बेच्नुभन्दा पहिलाको त्यो ओनरको चाहिँ, सिइओको चाहिँ घर अरे थियो। अब नाम के भन्यो? Le pertenece a सबै सेलिब्रिटीहरूका म्यान्सनहरू, सबैको नाम थाहा छैन। आफ्नै प्राइभेट यार्ड छ, पैसाको खेला। quiere llamarlo uno de los पैसा चाहियो, पैसा। यो जेनिफर लोपेज गरे, यो चाहिँ $1 million. La mansión es de mano derecha, piscina enfrente, fue comprada una vez por Jennifer Ya sé. Lopez y Alex Rodríguez, cuando ellos son de Alex Rodriguez र जेनिफर लोपेज भनेको, एलेक्स रोड्रिगेज भनेको उसको एक्स हस्बेन्ड हो। ओके। Yes. डक्टर फिलिप फ्रस्ट गरे, सबैभन्दा महँगो म्यान्सन र यो आइल्यान्डकै।
रोबर्ट पेरा भन्ने बास्केटबल प्लेयरको अरे यो मेन्सन चाहिँ बास्केटबल टिमै ओन गर्दो रहेछ भने 90 मिलियनमा छ अरे बेच्न राखेको छ अरे कोही किन्ने वाला छ भने If you're interested. कसैलाई किन्ने इच्छा छ भने Rocky Balboa. रकी बाल्बोआको अरे यो ओरेन्ज छाना भएको टाइलको छाना भएको जनसन जेस्किर त सेतो घर Okay. His first patent. डेभिड बेकमको वाइफको अरे ल भिक्टोरिया बेकम यो घर चाहिँ अगाडिको ठ्याक्कै उसैको याद होला यो पैँतालिस मिनट जति छ अझै टुर यो सबै साउथ बिच मान्छेका पैसा कति छन् लगाएर त्यहाँ त एउटा यादको कति पर्छ 2-3 मिलियन डलर होला एउटैको अझ बढी होला मायामी डाउनटाउन यही हो अब हामी फर्केर जाँदैछौँ फेस साइड मार्केट एक्चुअली हामी आइपुग्यौँ ठ्याक्कै अब निस्क्यौँ बच्चा बच्ची खेल्ने त्यो राखिदिएको छ हामी ठुला मान्छेलाई पनि ह्याङआउट गर्ने अब हामी यहीँ लन्च गर्ने कि काए ओचो जाने कि हामी एकदमै दुविधामा छौँ हामी लन्च यहीँ खाने कि काए ओचो जाने होला ल काए ओचो यहाँबाट अबाउट 10 मिनट्स मेबी 5 मिनट्स Okay, take on that. अर्जेन्टिनियन रेस्टुरेन्ट रहेछ यहाँ स्टेक हाउस लन्च मन्डे टु फ्राइडे $40 डिनर $45 विकेन्ड फ्राइडे स्याटरडे सन्डे $49 राम्रो डिल हो बिफ खानेहरूलाई त राम्रो हो पोर्क खानेलाई पनि राम्रो हो बिफ र पोर्क दुइटै नखानेलाई चाहिँ अलिक नराम्रो रहेछ फेरि सोलमा आइपुग्यौँ हामी यो फेरि सोल कसैलाई गर्न इच्छा छ भने यहाँ आएर इन्जोय गर्न सकिन्छ पुरै मायामी देखिन्छ यहाँ खाने लुगा फाटा किन्ने मान्छेलाई चाहिँ केही सुभेनियर किन्ने त्यस्तो ठाउँहरू धेरै छ बेसोड मार्केट दामी छ यो 2 तला छ माथि पनि छ रेस्टुरेन्टहरू तल पनि छ पसल रेस्टुरेन्ट एकदमै राम्रो छ मायामी आउँदाखेरि यो ठाउँ चाहिँ आउनै पर्छ एक दिनभरि बिताउँदा हुन्छ यहाँ मजाले खाने इन्जोय गर्ने सबै थोक महँगो छ अब मायामी हो तर पनि अब घुम्न आइसकेपछि अब अलिअलि खर्च हुन्छ एक्सपेक्ट गरेर हिँड्नु पर्यो त्यो मलाई अहिलेको टोपी बेचेको आइडिया चाहिँ मन पर्यो एउटा चाहिँ एम्ब्रोइडरी गर्ने मेसिन किनेर हाम्रो नेपाली दाजुभाइहरूले पनि अमेरिकामा त्यस्तो बिजनेस चलाउन सक्ने देखेँ मैले यस्तो मलहरूमा मार्केटको उसमा टोपी टी सर्ट प्रिन्ट गर्ने एम्ब्रोइडरी गर्ने त्यहीँ बनाउने अनि हाई टुरिस्ट भएको एरियामा जानु पर्यो जस्तै यही बेसाइड मार्केट जस्तै अब गाडीमा गइन्छ गाडीबाट अनि रेस्टुरेन्टतिर जाने खाए ओचोतिर क्युबनको पसलहरू छ धेरै क्युबन इन्फ्लुएन्स भएको स्ट्रिटको नाम काए ओचो भन्छ काए भनेको स्ट्रिट ओचो भनेको आर्ट वेलकम टु लिटल हवाना भनेर लेखाएको छ यिनीहरूले अब यो लिटल हवाना क्युबनको एकदमै धेरै प्रेजेन्स भएको भएर यो लिटल हवाना भन्छ काए ओचो यही हो एथ स्ट्रिट हामीले यही रेस्टुरेन्टमा खाना खान लागेको छौँ अहिले बसेर अब यहाँ खाना खानलाई एउटा मेन कुरा चाहिँ यहाँ पार्किङ भेटिएन बाटोमा कतै पनि यसको चाहिँ पार्किङ रहेछ यहाँ रेस्टुरेन्टमा खाना खाने कस्टमरको लागि त्यही भएर पनि हामी यसैमा आयौँ क्युबन फुड पनि खान ट्राई गर्न मन थियो मेनु हेरौँ के छ यो quiero fricase de pollo con arroz blanco y tostada
¿Tú tienes cerveza? Tiene que corona la cerveza la conozco. Ah, no, mojito. Mojito Monday. ¿Qué es bueno? Mojito, Está original. Original. $6 todo. por favor. Make it the best one. Gracias. Okay, I want the मोहितो एउटा खानु पर्यो क्युबनहरूको ड्रिङ्क्स मोहितो एकदम फेमस स्पेनिसहरूको मैले चाहिँ आजको यिनीहरूको स्पेसल रहेछ चिकन फ्रेसेस्को भन्दो रहेछ ग्रेभी चिकन करी जस्तो आउँदो रहेछ पिक्चर हेरेँ मैले अब यो कस्तो छ थाहा नभएर गुगल गरेर हेरेको हेर्दा चाहिँ मिठो छ अब कस्तो आउँछ हेरौँ रेस्टुरेन्ट राम्रो छ प्रिटी बिग चिकन करी जस्तो सिमल तरुल पोटेटो हालेर बनाएको कसाबा भन्छ यिनीहरूले युका पनि भन्छ कसैले राइस यो बनाना केरा प्लान्टानस र तोस्तानस दुई खालको यिनीहरूले भन्छ यो चाहिँ गुलियो चाहिँ प्लान्टानस यो चाहिँ नुनिलो रूपाले चाहिँ पोर्क मगाइन् ब्ल्याक एन्ड राइस रहेछ ब्ल्याक बिन्ससँगको फ्राइड पोर्क भेजिटेबल्स राम्रो देखाएको छ दुईवटा मोहितो पनि आएको छ चियर्स आलु रहेछ सिमल तरुल होइन गोर्खालीको छोरो गोर्खालीको छोरी खानेकुरा फाल्ने त कुरो भएन सनाक सुनुक्क पारेर खाएँ मैले चाहिँ सबै भोक पनि लागेको थियो ठिकै ठिकै अब 5 घन्टाको ड्राइभ छ घर जानुपर्छ अब खाना खाइयो एकछिन वाक गरेर अनि लागिन्छ अब La cuenta, por favor. Cuenta. Sí, por favor. Gracias, muchas gracias. अब हामी यहाँबाट एकछिन हिँड्ने आयो छौ हेर्ने त्यहाँ डोमिनोज पार्क छ सबै क्युबन बुढाबुढी यहाँ मजाले बसेर डोमिनोज भन्ने एउटा खेल खेल्छन् एकदमै धेरै खेल्छन् क्युबनहरूले मायामी त लिटल क्युबा भने पनि हुने रहेछ स्पेनिस भाइब छ सबै क्युबाको जस्तै फिल हुन्छ मायामीको 8th स्ट्रिट र 16th एभेन्यूको क्रस स्ट्रिटतिर छु म अहिले यिनीहरूले चाहिँ नामै काए ओचो भनेर राखेको छन् स्पेनिसमा डोमिनोज पार्क यहाँ बुढाहरू खतरा तरिकाले खेल्छन् अब यहाँ हेर्नु ल म देखाउँछु यिनीहरूको चर्दी खाला बुढा झडै पर्न खोज्छ कोही चेस पनि खेल्दैछन् पैसाको होला हाम्रो नेपालमा चाहिँ काठमाडौँतिर कोट खेल्ने भन्थे पैसाको खेल्थे बाजीको त्यस्तै होला यो पनि सायद पैसाकै होला लेखेर एकदम सिरियस छ होला हाउ आर यु 55 वर्षभन्दा माथिकोलाई मेम्बरसिप रिक्वायर्ड रहेछ यहाँ त्यतिकै आएर नपाइने रहेछ जताततै मोहितो यिनीहरूको फेमस ड्रिङ्क क्युबा त जानै पर्ने भयो त क्युबा जानु त्यति सजिलो छैन यहाँको सरकारले क्युबा जानलाई त्यति राम्रो मान्दैनन् त्यही भएर पत्रकारहरू युट्युब च्यानल चलाउनेहरू जान्छन् टुरिज्मको लागि चाहिँ जान नदिने अरे मेरो विचारमा यहाँबाट डाइरेक्ट फ्लाइट पनि छैन होला सायद क्युबाको मेक्सिकोबाट कतैबाट ट्रान्जिट गरेर जानुपर्छ होला ल्याटिन क्वार्टर रहेछ यहाँ पनि सबै स्पेनिस बुढाबुढी बस्ने ठाउँ स्पेनिस भन्नाले डोमिनिकन रिपब्लिक क्युबाका धेरै यो पानीको यो मिस्ट राखिदिएको छ यिनीहरूले Bienvenido Julián Gutiérrez. गर्मी मान्छेलाई गाह्रो हुन्छ भनेर यिनीहरूले यो मिस्ट बनाइदिएको छ Vamos a seguir. धेरै गर्मी भएको कारणले गर्दा क्युबनहरूले खालि सिगार खाने रक्सी खाने मासु खाने इन्जोय गर्ने पार्टी गर्ने नाच्ने स्पेनिसहरू सबै त्यस्तै हो म्याक्सिमम् स्पेनका स्पेनिस होइन तर स्पेनको स्पेनिसहरूले आएर कोलोनाइज गरेर उनीहरूले त्यो इन्फ्लुएन्स छोडेको भएर तर उनीहरूको आफ्नै कल्चरसँग उनीहरूको देशसँग मिक्स भएको स्पेनिस कल्चर
जाउँ अब गाडीतिर जाउँ गाडी स्टार्ट गरौँ अनि लागौँ घरतिर मायामीको यो दिन निकै रमाइलो र जानकारमूलक रह्यो तपाईलाई आजको भ्लग कस्तो लाग्यो के तपाईँ पनि यस्तै क्रुज यात्रामा जान चाहनुहुन्छ कमेन्टमा पक्कै भन्नुहोला भिडियो मन परे लाइक र सेयर गरिदिनु होला अन्टिल द नेक्स्ट होराइजन पीस